प्रेसको रक्षा गर्ने जति सबै चुतिया छन् नेता जति सबै चोर देश लुटी खान्छन् आमाको साडीमा कटु सोची मुतिरा छन् खाने बेला तपाईहरुलाई म एउटा कुरा विनम्र अनुरोध गर्न गइरहेको छु हुन त मेरो अनुरोध तपाईलाई त्यति महत्त्वपूर्ण नलाग्न सक्छ कुनै कामकाजको नलाग्न सक्छ तर पनि एउटा नेपाली भएको कारण सामाजिक सञ्जाललाई प्रयोग गरेर सकभर सक्दोभन्दा सक्दो मेरो अनुरोध तपाईँहरूमा आइपुगोस् भनेर मैले यो टिकटक र युट्युबको सहारा लिएको छु विषयवस्तु रहेको छ मङ्सिर चारमा जुन निर्वाचन हुँदैछ यो चुनावमा तपाईँहरू स्वाभाविक रूपमा आफ्नो मताधिकार प्रयोग गर्दै हुनुहुन्छ गर्नु गइरहनु भएको छ अथवा तपाईँ विदेशमा हुनुहुन्छ तपाईँको परिवारले नेपालमा छन् भने पनि उहाँहरूले गर्नुहुनेछ थाहा छ मलाई तपाईँहरूको आस्था तपाईँहरूको परिवारको आस्था तपाईँको साथीभाइहरूको आस्था अथवा नाताको कारण अथवा कुनै यस्तो संयोगको कारण पनि हुनसक्छ कति व्यक्तिहरू अथवा कति पार्टी तपाईँलाई थाहा छ म यो कुरा गरिरहँदा कति मान्छेलाई आस्थामा ठेस पुग्यो जस्तो अनुभव होला न पुराना दलहरू न पुराना दल जस्तो रहे सिद्धान्त आदर्श कुनै पनि पार्टीमा रहेन सबैको उद्देश्य मिलिजुली देश बिगार्ने मिलिजुली सरकार चलाउने र सत्तामा रहिरहने हालिमुखाली गरिरहने आफ्ना देशका जनताहरूलाई विदेश पठाएरै मात्र उनीहरूलाई शोषण गरिरहने उनीहरूले पठाएको रगत पसिना गरेर पठाएको विदेशको पैसा नेपालभित्र आएर आफू मस्ती गर्ने नयाँ नयाँ गाडी चढ्ने नयाँ नयाँ ठाउँ घुम्न जाने मौज मस्ती गर्ने साधारणभन्दा साधारण गाउँमा बैठक बनेर ठुल्ठुला होटलमा कार्यक्रम गर्ने र ठुला ठुला योजनाहरू हात पारेर त्यहाँबाट कमिसन लिने होस् जुनसुकै क्षेत्रमा पनि त्यो चुनावले छोएको छ देशभरि नै छ आफ्नो परिवारलाई फोन गरेर आफ्नो क्षेत्रमा फोन गरेर साथीभाइ दिदीभाइ जो जति छन् परिवार इष्टमित्रहरू सबैलाई चाहिँ नि फोन गरेर भनिदिनुहोस् यी पुरानो नेताहरूलाई यसपालि नदिनुहोस् भनेर तपाईँले भनेको तपाईँहरू परिवार मान्नुहुन्छ तपाईँहरूले सम्झाउन सक्नुहुन्छ जसरी काठमाडौँमा बाल्यान शाहलाई परिवारकै मान्छेहरूले सम्झाएको कारण बुढापाकाहरू जो वर्षौँदेखि आफ्नो सैद्धान्तिक रूपमा एउटा पदचिह्नमा भोट दिँदै आइरहनु भएको थियो उहाँहरूले सुधा आफ्नो मतको मतदानको अधिकार बदलेर पालेन शाहलाई जित्नु जिताउनु भयो र परिणाम तपाईँहरूले देख्नुभयो म यो भनिरहेको छैन कि तपाईँहरू कुनै पनि पार्टीमा नदिनुहोस् म यो पनि भनिरहेको छैन कि शत प्रतिशत पूर्ण रूपमा स्वतन्त्रलाई जिताउनुहोस् भनेर पनि भन्दिनँ पार्टीका राम्रो वरिष्ठ नेताहरू कोही छन् राम्रा नेताहरू तपाईँलाई समाजमा धेरै योगदान गरेका कुनै पनि पार्टीको होस् त्यस्ता व्यक्तिहरूलाई दिनुहोस् तर शीर्ष नेताहरू जसले जाने देशमा 25-30 वर्षसम्म र हालिमुहाली गरिरहेका छन् तिनीहरूलाई दोहोऱ्याउने चाहिँ दिँदै नदिनुहोस् एउटा कर्म गर्नुहोस् एउटा धर्म गर्नुहोस् देशको लागि तपाईँले टिकटक बनाउनु भयो तपाईँहरू मिलियन भ्युज तपाईँको भिडियोमा जान्छ तपाईँहरूको ट्यालेन्टमा सबले वा वा गर्छन् तपाईँको भिडियोमा लाइक आएको छ तपाईँको भिडियोमा सेयर पनि भएको छ तपाईँहरूको भिडियोमा धेरै कमेन्टहरू पनि आएको छ तर एउटा मात्र मेरो तपाईँलाई रिक्वेस्ट छ अनुरोध छ बाँकी तपाईँको भिडियो टिकटक दिनमा दुईचोटि एकचोटि अथवा हप्तामा एकचोटि अथवा महिनामा एकचोटि आउला तर यो एकपटक चुनावमा गल्ती निर्णय भयो भने 5 वर्ष दोहोऱ्याउन सकिँदैन तसर्थ म हार्दिक अनुरोध गर्दछु हृदयदेखि नै एउटा नेपाली भएको नाताले नेपाल माटोलाई सम्झेको नाताले तपाईँहरूमा अलिकति पनि त्यसप्रति माया छ आफूमाथि र आफ्नो परिवारमाथि भविष्यमा खेलवाड हुनसक्छ भने डर लाग्छ भने सतर्क भइदिनुहोस् आफ्नो कुनै पनि व्यक्ति मतदाताहरूलाई अनुरोध गर्नुहोस् तपाईँहरूको उहाँहरूको अधिकार मताधिकार खेर नजाओस् खेर नफालौँ पुरानो शीर्ष नेताहरूलाई भोट दिएर उहाँहरूलाई फेरि दोहोऱ्याएर पुरानो गल्ती नगरौँ भन्दै अनुरोध गर्न चाहन्छु तपाईँहरूको टिकटक सधैँ सधैँ झन्झन चलोस् युट्युब भिडियोहरू धेरै चलोस् तर देशको लागि तपाईँले गरेको एउटा तपाईँले अब गर्नुपर्ने के त भन्दा तपाईँले एक्चुली आफ्नो टिकटक मार्फत एउटा भाइ आफ्नै तर्फबाट मेरो म्यासेज दिनुपर्दा तपाईँ आफ्नै म्यासेज दिनुहोस् ताकि तपाईँलाई फलो गर्ने लाखौँले सपोर्ट गर्नेछन् तपाईँको लाखौँ फलोवर्स छन् भने तपाईँको लाखौँ फलोवर्सले अर्को लाखलाई फलो गरिरहेको हुन्छन् अर्को लाखले अर्को लाखलाई गर्दा गर्दा 10 लाखका व्यक्तिहरूले तपाईँको टिकटक युट्युब भिडियोहरू फलो गरिरहनु भएको छ उहाँहरूकोसम्म यो जागरुकता जानेछ उहाँहरू जागरुक हुनुभयो भने त्यसपछि तपाईँहरूले फुर्सदले ढुक्क भएर नेपाल देशको टिकटकर भनेर हिँड्नु पाउनुहुन्छ नेपाल देशको युट्युबर भनेर हिँड्नु पाउनुहुन्छ अहिले त हामी एउटा गरिब देशको ठगिएका देशको भ्रष्टाचारी देशको
टिकटकर भ्रष्टाचारी देशको युट्युबर भएर बस्नु परेको छ, तसर्थ प्रार्थना गर्दछु, अनुरोध गर्दछु, एकपटक छातीमा हात राखेर देशको माया छ भने आफ्नो क्षेत्रबाट सही मान्छेलाई जिताउनु र गलत मान्छेलाई हराउँ भनेर एकचोटि भनिदिनुहोस्। त्यति गरेर पुग्छ नेपाल देश र नेपाली जनताको जय होस्। मेरो शब्दको सलामी गाउँ गाउँबाट उठ युवा कलम थामी स्वर या न सही कुरा सुन सोची साराले घुमरीमा भौतारी भविष्य अभिभारले के हुन्छ एउटा नाराले त्यो सपनाको साराले के भन्न पो बाँकी छ बुद्ध नै साँची छ गोपीला मास्ता के फुल छ त्यो डालीमा आँसु र रगत लुकेको छ लालीमा हाँसोमा बारुदको गन्ध सधैँको द्वन्द राखो छ शान्तिको सन्देश कवितालाई छन्द पवित्र छ मन त धेरै छ नि भन्न कुरा सुख दुःखको मुखै भो बन्द।